ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब हामी आज प्रथम दिन अन्तर्गत प्रथम अध्यायको पाठ गर्नेछौँ, पाठ श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारमा पद्मकल्पमा जलमय छँदा परब्रह्मा स्वरूप विष्णुले जलभित्र योगमायासित शयन गरिरहँदा विष्णुका नाभिदेखि सहस्र दल हजार पात भएको कमल निस्कियो। त्यस कमलका केसरबाट चार मुख भएका ब्रह्मा उत्पन्न भए। ती ब्रह्मा पछि संसार सृष्टि गर्न विचार गर्दा त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नामका दुई दैत्य उत्पन्न भए। ती मधुर कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा गर्दा ब्रह्मा बसेको सहस्र दल कमलनेर पुगे। कमलको नाल देखे, त्यही कमलको नाल समाती माथि गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराएर योगमायाको आराधना गरी प्रकट गराई बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। तब ब्रह्माका वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भई मधुर कैटभ दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलैमा युद्ध गरे, तैपनि मधु कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान ल्याऊ भनी विष्णुले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनि मधु कैटभले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तँलाई हामीले जित्यौँ त के वरदान देला, तेरो इच्छा भए हामीसँग माग। यस्ता मधु कैटभका वचन सुनि विष्णुले, हुन्छ, म वर त माग्छु, बाचा गर भन्दा मधु कैटभ दैत्यले तैँले मागेको हामी अवश्य दिन्छौँ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ। हे दैत्य हो, अरूमा के वर मागौँ, तिमी दुवै मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार भन्दा हुन्छ। अनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारिदिनुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रका जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भए। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिलो 14 वन सृष्टि गरे। कुन कुन भने, भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यति स्वर्गका, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यी 7 तलतिरका जम्मा 14 भुवन सृष्टि गरे। 7 द्वीप सृष्टि गरे, जम्बु द्वीप, प्लक्ष द्वीप, साल्मली द्वीप, कुशल द्वीप, क्रञ्च द्वीप, शाक द्वीप, पुष्कर द्वीप। जम्बु द्वीप भन्दा दोब्बर ठुलो प्लक्ष द्वीप छ। प्लक्ष द्वीप भन्दा दोब्बर ठुलो साल्मली द्वीप छ। यस्तै तरहले दोब्बर ठुला द्वीप छन्। अब फेरि 7 समुद्र सृष्टि गरे। छ्यारोद समुद्र, इच्छुरसोद समुद्र, सुरोद समुद्र, गृतोद समुद्र, छिरोद समुद्र, दधि मण्डोद समुद्र, सुद्रोद समुद्र भयो। समुद्रहरू पनि यस्तै हुन्, उभन्दा ऊ दोब्बर छन्। एक द्वीपलाई एक समुद्रले बेरेको छ, जामुनाको रुख हुनाले यसको जम्बुद्वीप भन्ने नाउँ रह्यो। यस जम्बुद्वीपलाई 4 समुद्रले अर्थात् नुनिलो पानी भएको समुद्रले बेरेको छ। यहाँ मुख्य बद्रीनारायण देवता आग्निद्र नाउँका राजा छन्। यो जम्बुद्वीपको वरिपरिको घेरो 1 लाख योजनको छ। 4 कोसको 1 योजन हुन्छ। दोस्रोमा पाखरीको रुख हुनाले प्लक्षद्वीप नाउँ रह्यो। यस प्लक्षद्वीपलाई इक्षुरसोद अर्थात् उहुका रसका समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य अग्निदेवता इक्ष्मजिह्व नामका राजा छन्। यो प्लक्षद्वीपको वरिपरिको फेरो 2 लाख योजनको छ।
तेस्रो सिमलको रुख हुनाले सालमली द्वीप नाउँ रह्यो। यस सालमली द्वीपलाई सुरोध समुद्र अर्थात् मदिराको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य करुण देवता यज्ञबाहु नामका राजा छन्। यो सालमली द्वीपको वरिपरिको फेरो 4 लाख योजनको छ। चौथो कुशको बोट हुनाले कुश द्वीप भन्ने नाउँ रह्यो। यस कुशल द्वीपलाई गिर्दोद समुद्र अर्थात् घिउको समुद्रले वरिपरि बेरेको छ। यहाँ पनि मुख्य देवता अग्नि नै छन्। हिरण्यरेता नाउँ भएका राजा छन्। यस कुश द्वीपका वरिपरिको फेरो 8 लाख योजनको छ। पाँचौँमा क्रौञ्च नाउँ भएको पर्वत हुनाले क्रौञ्च द्वीप नाउँ रहन गयो। यस क्रौञ्च द्वीपलाई क्षीरोद समुद्र अर्थात् दुधै दुधको समुद्रले वरिपरि बेरेको छ। यहाँ जलदेव घृतपृष्ठ नाउँ भएका राजा छन्। यो क्रौञ्च द्वीपको वरिपरिको फेरो 16 लाख योजनको छ। छैटौँमा शाक वृक्ष हुनाले शाक द्वीप भन्ने नाउँ रह्यो। यस शाक द्वीपलाई दधिमण्डोद समुद्र अर्थात् दहीको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य वायु देवता मेधातिथि नाउँ गरेका राजा छन्। यो शाक द्वीपको वरिपरिको फेरो 32 लाख योजनको छ। सातौँमा कमलको बोट हुनाले पुष्कर द्वीप नाउँ रह्यो। यस पुष्कर द्वीपलाई सुद्रोध समुद्र अर्थात् अति मिठो जलको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य देवता ब्रह्मा वितिहोत्र नाउँका राजा छन्। यो पुष्कर द्वीपका वरिपरिको घेरा 64 लाख योजनको छ। अब यो फेरि यसै जम्बुद्वीपका उत्तरतिर सुमेरु पर्वत सृष्टि गर्नुभयो। सुमेरु पर्वतको 4 दिशातिर अष्ट पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरुका पूर्वतिर जठर देवकुट, सुमेरुका दक्षिणतिर कैलाश र करवी, सुमेरुका पश्चिमतिर पवन र पारियात्र, सुमेरुका उत्तरतिर श्री त्रिशृङ्ग र मकर, सुमेरुका वरिपरि 20 पर्वत सृष्टि गर्नुभयो। कुरङ्ग, कुर र कुसुम्ब, वैकङ्क, त्रिकुटा, शिशिर, पतङ्ग, रुचक, निषद, सिनी, वास, कपिल, शङ्ख, वधुर्य, जारुदी, हंस, ऋषभ, नाग, कालञ्जर, नारद भए। अब उता उतितिरका हिमालय पर्वत, चित्रकूट पर्वत आदि गरिएका हजारौं पर्वत, नदी, खोला, नालाहरू सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी ब्रह्माजीले श्री महादेवको तपस्या गर्नुभयो। महादेव प्रत्यक्ष भई हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भई वर माग भनी आज्ञा गर्नुभएको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ कस्ता पनि आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा भुलिरहेका यस्ता हजुरकना कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरकना कोटी कोटी नमस्कार छ। हे ईश्वर, तपाईँको महिमा वर्णन गर्न अन्ततः विष्णुले पनि नसकेको म कसरी सहूला। तपाईँको प्रसादले 14 भुवन पर्वत सृष्टि गरिसकेँ। अब प्राणी सृष्टि गर्न सकौँ यति वरदान दिनुहोस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवले हे सूर्यज्येष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। त्यहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वत जानुभयो। ब्रह्माले सुमेरु पर्वत गई शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोक सृष्टि गर्नुभयो। सबैभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतका पूर्व दिशामा अमरावती, अग्निकोणमा शुद्धवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसके स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप वृत्ति 100 ऋषिमनले चिताउँदैमा सृष्टि भए भनी स्कन्द कुमारजी भन्नुहुन्छ कि हे अगस्त्य मुनि, यो पहिला अध्याय जसले माघमा भन्ला अथवा सुन्ला त्यसलाई शौर्यता, धैर्यता, गम्भीरता, मित्रता मिल्नेछ। तत्श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे स्वस्थानीय परमेश्वरी कथायां मधुकैटभ उपनयतु मङ्गलम् वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राचित्योदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता
सा मां पातु सरस्वती भगवती निःशेष जाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता की जय। नमस्कार, हामी प्रत्येक दिन श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित हुनेछौँ। हजुरहरूले प्रत्येक दिन एक अध्याय सुन्दै जानुहुनेछ 1 महिनासम्म। हामी भोलि पुनः उपस्थित हुनेछौँ अर्को अध्याय लिएर। हस्त नमस्कार।